हेलो एभ्रिवान, हामी चाहिँ एकाउन्टिङ हेरिरहेको छौँ र एकाउन्टिङमा हामीले फन्ड्स फ्लो स्टेटमेन्टको बारेमा चाहिँ आज डिस्कस गर्दैछौँ। फन्ड्स फ्लो स्टेटमेन्टभित्र चाहिँ हाम्रो एउटा के छ भन्दा स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल। वर्किङ क्यापिटलमा चाहिँ अब वर्किङ क्यापिटलको स्टेटमेन्टमा चाहिँ कति चेन्ज आयो भनेर चाहिँ हामीले आज डिस्कस गर्दैछौँ यो टपिकमा है। र अब हामीले यो एउटा क्वेसन्स लिएर यो क्वेसन्समा चाहिँ हामीलाई के बना भनेको छ त स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल भनेर भन्यो र क्वेसनहरू दिएको छ। अब हामीलाई चाहिँ यहाँ दुईटा इयरको ब्यालेन्सहरू दिएको छ भनेको 2068 को र 2069 को ब्यालेन्स दिएको छ। फर्स्टमा त अब वर्किङ क्यापिटल भनेको के हो त्यो बुझ्नु पर्यो। वर्किङ क्यापिटल भनेको चाहिँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई चाहिँ त्यसको डिफरेन्स हैन, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको डिफरेन्सलाई नै हामीले के भन्छौँ त चेन्ज इन वर्किङ क्यापिटल। हाम्रो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि अब सम्पत्तिहरू एसेट्स भनेको त सम्पत्ति हो हैन, सम्पत्ति र दायित्वमा चाहिँ कति चेन्ज छ त्यो कुराहरूलाई हामीले वर्किङ क्यापिटल भनेर भन्छौँ। अब दुईटा इयरको ब्यालेन्स दियो हामीलाई। दुईटा इयरको ब्यालेन्स भनेको एउटा प्रिभियस इयर, अर्को चाहिँ करेन्ट इयर, जुन चाहिँ मैले यहाँ फर्मेटमा पनि लेखिसकेको छु। एउटा हुन्छ अघिल्लो इयरको ब्यालेन्स, एउटा चाहिँ हुन्छ अहिले करेन्ट इयर भनेको अहिले चलिरहेको रनिङ इयरको चाहिँ हामीलाई ब्यालेन्सहरू दिन्छ। अब फर्स्टमा हामीले पार्टिकुलर्स, ब्यालेन्स र चेन्जेस इन वर्किङ क्यापिटल, त्यसै गरी ब्यालेन्समा प्रिभियस इयर र करेन्ट इयर, अनि चेन्ज इन वर्किङ क्यापिटलमा चाहिँ हाम्रो इन्क्रिज र डिक्रिज अमाउन्ट भनेको अब अघिल्लो वर्ष र यो वर्षमा चाहिँ कति चेन्ज आयो। अब थपेर चेन्ज भएको छ भने त्यसलाई इन्क्रिज साइडमै लेख्नु पर्यो। डिक्रिज साइड भनेको चाहिँ अब घटेर, जस्तै अब यहाँ डेप्टर्समा हाम्रो 2068 सालमा चाहिँ 20,000 ब्यालेन्स थियो, 2069 सालमा चाहिँ 30,000 पुग्यो भनेको यहाँ कति इन्क्रिज भएको छ 10,000 इन्क्रिज भएको छ। त्यसलाई हामीले इन्क्रिज साइडमा 10,000 भनेर लेख्छौँ। त्यसै गरी अब ब्यालेन्स घट्यो भने हामीले डिक्रिज साइडमा लेख्छौँ। एकदमै सजिलो छ यो र इक्जाममा पनि अब यो चाहिँ क्वेसनहरू चाहिँ आइरहेको हुन्छ हैन। यसले चाहिँ हामीले आफ्नो मार्क्सहरू चाहिँ कभर गर्न सकिन्छ। फर्स्टमा हामीले पार्टिकुलर्समा गएर यहाँ के गर्नु पर्यो त करेन्ट एसेट्स भनेर लेख्नु पर्यो। करेन्ट एसेट्स भित्र अब के हुन्छ त हैन। करेन्ट एसेट्स भनेको चाहिँ अब सम्पत्ति हो भनेको, जस्तै डेप्टर्स भनेको के हो करेन्ट एसेट्स हो। त्यसैगरी बिल्स रिसिभेबल हैन, बिल्स रिसिभेबल भनेको चाहिँ अब पाउनु पर्ने पैसा भनेको हाम्रो लागि सम्पत्ति हुन्छ, त्यो करेन्ट एसेट्स भित्र हुन्छ। अब यसलाई पनि लिस्ट गर्दै जाऊ। फर्स्टमा चाहिँ डेप्टर्स छ। डेप्टर्सको 2068 साल भनेको प्रिभियस इयरको अमाउन्ट कति छ त 20,000 छ र यो इयर भनेको करेन्ट इयरमा चाहिँ अमाउन्ट कतिले बढेको छ 30,000 ले बढेको छ। 20,000 बाट 30,000 मा पुग्यो भनेपछि अब यसमा इन्क्रिज भयो। इन्क्रिज भएपछि हामीले चेन्जेस इन वर्किङ क्यापिटलको इन्क्रिज साइडमा कति लेख्ने त 10,000 चाहिँ इन्क्रिज भयो। त्यसैगरी अर्को क्रेडिटर्स भनेको अब करेन्ट लायबिलिटिज हो, त्यसलाई हामीले तल करेन्ट लायबिलिटिज साइडमा इन्ट्री गर्छौँ हैन। 2 4 6 8 करेन्ट लायबिलिटिज भनेर हेडिङ लेख्ने। ल यसको अन्डरमा चाहिँ हामीले के गर्ने त अब लायबिलिटिज। ल यसमा चाहिँ क्रेडिटर्स भनेर एड गर्ने। अब क्रेडिटर्स कति छ त 4 6 1 7 8 ल क्रेडिटर्समा चाहिँ हामीले 40,000, प्रिभियस इयर भनेको 68 सालमा 40,000 थियो। 69 साल भनेको अब यो करेन्ट इयरमा चाहिँ कतिले बढेको छ 50,000 मा पुगेको छ। प्रिभियस इयरमा चाहिँ हामीले 40,000 इन्ट्री गर्ने र करेन्ट इयरको अमाउन्ट कति छ त 50,000 छ भनेपछि यसमा पनि अब के भयो त इन्क्रिज भयो। इन्क्रिज भएपछि हामीले त्यसलाई अब लायबिलिटी साइडमा इन्क्रिज भयो भने चाहिँ त्यसलाई कुन कोलममा लेख्ने त डिक्रिज कोलममा लेख्ने है। यदि करेन्ट हाम्रो एसेट्स साइडमा इन्क्रिज भएको छ भने त्यसलाई इन्क्रिज साइडमै लेख्ने, तर लायबिलिटी साइडमा अब इन्क्रिज भयो भने त्यसलाई डिक्रिज कोलममा लगेर एड गर्ने भनेको यसमा कति हुन्छ 10,000 चाहिँ डिक्रिज कोलममा गएर बस्छ। अब बिल्स रिसिभेबल भनेर भन्यो। बिल्स रिसिभेबल भनेको त एसेट्स हो, एसेट्सलाई हामीले करेन्ट एसेट्समा राख्नु पर्यो। बिल्स रिसिभेबल
प्रिभियस इयरमा कति छ 20,000 छ र यो इयरमा अब कति छ त 2069 सालमा चाहिँ 20,000 बाट 80,000 मा बढेको छ करेन्ट इयरको अमाउन्ट चाहिँ 80,000 ल अब यसमा इन्क्रिज भयो 20,000 बाट 80,000 मा इन्क्रिज भयो भनेपछि 60,000 चाहिँ इन्क्रिज कोलममा लेख्ने त्यसैगरी बिल्स पेएबल भनेको दायित्व कसैप्रति चाहिँ हामीले तिर्नुपर्ने अमाउन्ट हो भनेपछि यसलाई हामीले लायबिलिटिजमा राख्नु पर्यो बिल्स रिसिभेबल करेन्ट इयरमा कति छ बिल्स पेएबल है सरी बिल्स पेएबल भन्नु पर्यो रिसिभेबल त हाम्रो एसेट साइडमा हुन्छ बिल्स पेएबल करेन्ट इयरमा 20,000 छ र अब हाम्रो प्रिभियस इयरमा चाहिँ 20,000 छ करेन्ट इयरमा चाहिँ कति छ त 10,000 छ भनेपछि के भयो त यो 20,000 बाट 10,000 मा घट्यो अब घट्ने अमाउन्टलाई चाहिँ हामीले केमा लेख्छौं त इन्क्रिज साइडमा लेख्छौं 10,000 चाहिँ के भयो इन्क्रिज भयो अब स्टक त्यसपछि बिल्स पेएबल पछि के छ स्टक भनेको के हो त बचेको सामान हैन सामान सेल्स भइसकेपछि एउटा कम्पनीमा स्टक रहनु भनेर भन्छौं नि हामी बचेको सामान भनेर भनेको अब यो सामान भनेको त के हो हाम्रो लागि सम्पत्ति हो सम्पत्ति भनेपछि हामीले स्टकलाई चाहिँ करेन्ट एसेट्स को भित्र लेख्छौं अब यसको पनि 2068 को ब्यालेन्स भनेको कति छ 75,000 छ र अब करेन्ट इयरमा यसको ब्यालेन्स कति छ त 55,000 छ भनेको यसमा कति अमाउन्ट घट्यो त अब 75 बाट 55,000 घट्नु भनेको 20,000 रुपैयाँ घटेर आयो घट्नु भनेको हामीले यसलाई डिग्री साइडमा लेख्छौं 20,000 अब स्टक पछि अर्को के छ त प्रिपेड एक्सपेन्सेस भनेको जुन खर्च जुन चाहिँ हामीले पहिले तिरिसकेको छौं पहिले तिरिसकेको खर्चलाई चाहिँ हामीले केमा इन्ट्री गर्छौं त यो चाहिँ हाम्रो लागि सम्पत्ति हो सम्पत्ति चाहिँ हामीले अब प्रिपेड एक्सपेन्सेस करेन्ट एसेट्समा राख्छौं अब यसमा चाहिँ 2068 मा पनि 8,000 छ 2069 मा पनि कति छ त 8,000 नै छ अब त्यो कुराहरु इन्ट्री चाहिँ गर्नु पर्यो हामीले 8,000 प्रिभियस इयरमा छ 8,000 करेन्ट इयरमा छ अब यसमा कुनै चेन्जहरु आयो आएन नि प्रिभियस इयरमा पनि 8,000 थियो करेन्ट इयरमा पनि 8,000 छ भनेपछि इन्क्रिज साइडमा पनि जीरो ब्यालेन्स हुने भयो डिक्रिज साइडमा पनि के हुने भयो त जीरो ब्यालेन्स नै हुने भयो यसलाई हामीले एज इट इज यसरी नै खाली छोडिदिदा हुन्छ है अब अर्को छ मार्केटेबल सेक्युरिटी भनेको अब मार्केटिङ गर्दाखेरि हैन त्यो कामहरु गर्दाखेरि चाहिँ सेक्युरिटी दियो त्यो चाहिँ हाम्रो लागि के हो त अब एसेट्स हो एसेट्सलाई हामीले करेन्ट एसेट्समा मार्केटेबल सेक्युरिटीज भनेर एड गरौँ प्रिभियस इयरमा कति छ त यसको अमाउन्ट 18,000 छ र करेन्ट इयरमा कति छ त 12,000 छ अब कतिले घट्यो करेन्ट इयरमा 18,000 बाट 12,000 घट्नु भनेको 6,000 घट्नु हो 6,000 लाई चाहिँ हामीले डिक्रिज साइडमा 6,000 भनेर इन्ट्री गर्छौं अर्को छ सर्ट टर्म इन्भेस्टमेन्ट अब सर्ट टर्म इन्भेस्टमेन्ट भनेको के हो त कुनै बिजनेसमा चाहिँ हामीले लगानी गरियो छोटो समयको लागि लगानी गरियो जस्तै अब छोटो समय भनेको सर्ट टर्म भनेको 1 वर्षको लागि हुन सक्छ 1 वर्षको लागि लगानी गरेको पैसा चाहिँ अब हामीले के गर्ने त हामीले लगानी गरेको पैसा त्यो त हाम्रो लागि सम्पत्ति नै रहिरहन्छ हैन सर्ट टर्म इन्भेस्टमेन्ट पहिलो वर्ष चाहिँ कति थियो 22,000 थियो है 22,000 थियो र यो वर्ष चाहिँ कति छ 32,000 छ ल अब कति बढ्यो त हाम्रो सर्ट टर्म इन्भेस्टमेन्टमा 22,000 बाट 32,000 पुग्यो भनेपछि 10,000 इन्क्रिज भएको छ 10,000 लाई चाहिँ हामीले इन्क्रिज साइडमा एड गरौँ त्यसैगरी ब्याङ्क ब्यालेन्स भनेको चाहिँ ब्याङ्कमा हाम्रो पैसा जम्मा भएको छ अथवा ब्याङ्कमा पैसा डिपोजिट गरिएको छ ब्याङ्कमा पैसा डिपोजिट गर्नु भनेको हाम्रो पैसालाई लगेर राख्नु हो त्यो हाम्रो लागि के हुन्छ त एसेट्स हुन्छ ब्याङ्क ब्यालेन्स
ब्याङ्क ब्यालेन्समा प्रिभियस इयरमा 35,000 जम्मा भएको थियो र यो वर्ष चाहिँ कति जम्मा भयो त 44,000 जम्मा भयो। अब 35,000 बाट 44,000 बढ्यो भनेपछि कति हुन्छ त अमाउन्ट हाम्रो इन्क्रिज साइडमा चाहिँ 9,000 हुन्छ। फाइनली अब क्याश भनेको पनि हाम्रो लागि अब यो पैसा हो हैन। क्याश भनेको पनि एसेट्स नै हुन्छ। अघिल्लो वर्ष 21,000 थियो। 21,000 लाई हामीले प्रिभियस इयरमा इन्ट्री गरौँ कोलममा र अब यो वर्ष चाहिँ कति छ त 20,000 छ क्याश कोलममा। अब 21,000 बाट 20,000 मा झर्नु भनेको यो त घट्नु कति रुपैयाँले डिक्रिज भयो त 1,000 ले डिक्रिज भयो। 1,000 लाई चाहिँ हामीले डिक्रिज कोलममा एड गर्यौं। सजिलो छ। इन्क्रिज भयो भने इन्क्रिज गर्दिने, डिक्रिज भयो भने डिक्रिज गर्दिने, बढ्यो भने त्यो गरिहाल्ने है। ल अब क्याश भइसकेपछि हामीले करेन्ट एसेट्सलाई चाहिँ टोटल गर्ने। टोटल करेन्ट एसेट्स अब प्रिभियस इयरमा टोटल कति छ त हैन। जस्तै फर्स्ट 20,000 20,000 प्लस 20,000 40,000 भयो र 75,000 8,000 18,000 22,000 यो सबै टोटल गर्दाखेरि हाम्रो प्रिभियस इयरमा कति आउने रहेछ त 2,19,000 आउने रहेछ। त्यसैगरी अब करेन्ट इयर भनेको अब यो वर्षको चाहिँ ब्यालेन्स कति रहेको छ त 2,81,000। ल फाइनली अब इन्क्रिजको कुराहरु हामीले यसमा एड गर्नु पर्दैन अथवा टोटल गरिराख्नु पर्दैन। अब हामी जान्छौं करेन्ट लायबिलिटीज भित्र है। करेन्ट लायबिलिटीजमा अब क्रेडिटर्स र बिल्स पेएबलको कुराहरु हामीले एड गरिसकेका छौं र यसको डिक्रिज र इन्क्रिजको कुराहरु पनि भइसकेको छ। अब हामीले हाम्रो एक्सपेन्सेस पेएबल भनेर भन्यो है। एक्सपेन्सेस पेएबल भनेको एक्सपेन्सेस भनेको त खर्च हो। खर्च चाहिँ पे भयो अथवा खर्च तिरियो भनेको के हो त यो हामीले लायबिलिटी साइडमा यसलाई इन्ट्री गर्छौं। यो चाहिँ हाम्रो लायबिलिटीज हो। एक्सपेन्सेस पेएबल भनेको खर्चलाई चाहिँ अब खर्च उधार भयो हैन। खर्च उधार भयो भनेर भनेको। प्रिभियस इयरमा छ 12,000 र यो वर्ष कति छ 5,000। ल अब यसमा के भयो त 12,000 बाट 5,000 भनेको घट्नु हो। घट्नुलाई हामीले अब क्रेडिट साइडमा घट्यो भने चाहिँ यसलाई कहाँ राख्ने भनेका छौं त इन्क्रिज साइडमा राख्ने भनेर भनेको छौं। भनेको यहाँ 7,000 रुपैयाँ चाहिँ इन्क्रिज कोलममा हुने भयो। त्यसैगरी एडभान्स इन्कम। एडभान्स इन्कम भनेको चाहिँ अब आम्दानी चाहिँ एडभान्समा पाइयो अथवा पाउनु पर्ने सबैभन्दा पहिले पाइयो। त्यसलाई हामीले करेन्ट लायबिलिटीजमा राख्छौं एडभान्स इन्कम। अब यसको पनि प्रिभियस इयरमा अमाउन्ट कति छ त्यसलाई प्रिभियस इयरकै कोलममा राख्ने 3,000 रुपैयाँ छ र अब यो वर्षको अमाउन्ट चाहिँ यसमा सायद जीरो ब्यालेन्स छ है। जीरो ब्यालेन्स भनेको अब एज इट इज छोड्दिने भनेको अब 3,000 बाट जीरो ब्यालेन्समा छ भनेको कति बाँकी रह्यो त 3,000 नै बाँकी रह्यो है। 3,000 लाई हामीले इन्क्रिज साइडमा लेख्ने 3,000। ल अब फाइनली क्वेशनले अरु के भनेको छ त हामीले हेरौं। एडभान्स इन्कम पछि बैंक ओभरड्राफ्ट। बैंक ओभरड्राफ्ट भनेको बैंकमा पैसा चाहिँ अब हामीले बैंकमा बढ्यो हैन। जस्तै बैंकमा हाम्रो प्रिभियस इयरमा 5,000 थियो यो वर्ष चाहिँ 15,000 रुपैयाँ बैंकबाट निस्केको छ भनेपछि बैंकमा हाम्रो 5,000 मात्रै थियो हैन। अब 15,000 भनेको 10,000 रुपैयाँ चाहिँ हामीले बैंक ओभरड्राफ्ट गरेछौं अथवा बैंकबाट बढी पैसा हामीले झिकेछौं भनेको बैंक ओभरड्राफ्ट। ब्यालेन्स भन्दा बढी अमाउन्ट चाहिँ हामीले के गर्यौं त निकाल्यौं भनेर भनेको है। 5,000 प्रिभियस इयरमा भयो र यो वर्ष चाहिँ कति भयो त 15,000। 5,000 बाट 15,000 मा चाहिँ बैंक ओभरड्राफ्ट भएको रहेछ र अब यो इन्क्रिज भयो। इन्क्रिज हुनु भनेको हामीले के भनेका छौं त डिक्रिज साइडमा लेख्ने भनेर भनेका छौं। ल अब फाइनली हामीले यहाँ के गर्ने हो त टोटल करेन्ट लायबिलिटीज। अब लायबिलिटी साइडमा टोटल कति हुन्छ त हाम्रो 40,000 20,000 60,000 प्लस 12,000 प्लस 3,000 प्लस 5,000 टोटल कति हुने भयो त हाम्रो 80,000 चाहिँ टोटल भएछ। र त्यसैगरी
यो त प्रिभियस इयरको कुरा भयो। अब करेन्ट इयरमा चाहिँ हाम्रो ब्यालेन्स कति छ त टोटलमा 80,000 नै छ। अब प्रिभियस इयरमा पनि 80,000 भयो, यो वर्ष पनि 80,000 भयो भनेपछि कुनै चेन्जहरु आयो आएन। अब फाइनल्ली हामीले यो के बनाइरहेको त हामीले स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल। अब फाइनल्ली वर्किङ क्यापिटलमा चेन्ज कति आयो भन्ने कुरा चाहिँ हामीले कसरी फाइन्ड आउट गर्छौं त करेन्ट एसेट्सको टोटल र करेन्ट लायबिलिटिजको टोटललाई चाहिँ माइनस गर्छौं है। करेन्ट एसेट्सको टोटलबाट करेन्ट लायबिलिटिजको टोटललाई माइनस गर्ने नेट वर्किङ क्यापिटल। ल अब माथि करेन्ट एसेट्सको प्रिभियस इयरमा 2,19,000 छ। 2,19,000 बाट हामीले 80,000 घटाउँदाखेरि चाहिँ कति बाँकी रहन्छ त 1,39,000 हैन। 2,19,000 बाट 80,000 घटाउँदा 1,29,000 चाहिँ नेट वर्किङ क्यापिटल भएछ प्रिभियस इयरको। र यो वर्ष चाहिँ कति भयो त 2,81,000 बाट 80,000 घटाउँदाखेरि चाहिँ कति बाँकी रह्यो 2,01,000 बाँकी रह्यो। ल अब अर्को हामीले के गर्नुपर्छ भन्दा इन्क्रिज इन वर्किङ क्यापिटल। वर्किङ क्यापिटलमा अब अमाउन्ट इन्क्रिज चाहिँ कतिले भयो त है। अब 1,29,000 बाट 2,01,000 चाहिँ के भएको छ त इन्क्रिज भएको छ भनेपछि यहाँ अमाउन्ट बाँकी कति रह्यो 62,000 चाहिँ इन्क्रिज भयो। 1,29,000 बाट 2,01,000 पुगेको छ। 62,000 चाहिँ हाम्रो नेट इन्क्रिज इन वर्किङ क्यापिटल भयो। र फाइनल्ली अब हामीले के गर्छौं त टोटल गर्छौं। टोटल गर्दाखेरि हामीले अमाउन्ट यहाँ कति गर्ने त 2,01,000 भयो। र यता पनि हाम्रो टोटल चाहिँ कति आउने भयो त 2,01,000 आयो। ल अब फाइनल्ली इन्क्रिज साइडको टोटल हामीले गर्नु पर्यो 10, 60, 70,000 हैन 80,000 भयो। 90,000 90 + 10 भनेको 100 100 + 9 भनेको 1,09,000 चाहिँ इन्क्रिज साइडको भएछ। र त्यसैगरी अब डिक्रिज साइडको टोटल कति भएछ त 40,000 प्लस भनेको टोटल अमाउन्ट चाहिँ हाम्रो 1,09,000 राइट साइडमा आयो। ल यसरी चाहिँ हामीले के गर्छौं त अब यसको ब्यालेन्स हामीले यता इन्क्रिज साइडमा 1,09,000 आयो हैन। अब नेट इन्क्रिज इन वर्किङ क्यापिटलको यहाँ हाम्रो 62,000 चेन्ज भएको छ भनेपछि 62,000 लाई हामीले डिक्रिज साइडमा लेख्नु पर्यो चेन्जेस इन वर्किङ क्यापिटलमा। फाइनल्ली हाम्रो टोटल अमाउन्ट चाहिँ कति आउँछ त 1,09,000 आउँछ। र यो चाहिँ हाम्रो के हो त स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटलको कुराहरु हो। अब नेक्स्ट क्लासमा चाहिँ हामी के कुराहरु डिस्कस गर्छौं त भन्दा फन्ड्स फ्लो स्टेटमेन्ट अथवा फन्ड फ्रम अपरेसनको कुराहरु गर्छौं।